नवगठित समाजवादी पार्टी संघीय सरकारबाट बाहिरिने तयारीमा छ। सरकार छान्नु अघि संविधान संशोधनका लागि समय सीमा सहित अल्टिमेटम दिने समाजवादी पार्टीका नेताहरूको योजना छ। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी एकीकरणसँगै शीर्ष तहमा भएका छलफलपछि पार्टी सरकार छान्ने मुडमा पुगेको हो। नेकपाका नेतृत्वको सरकारले आउँदो 4 वर्षसम्म संविधान संशोधन नगर्ने समाजवादीको बुझाइ छ। संविधान संशोधन नभए शर्त राखेर सरकारबाट बाहिरिने गरी एकता गरेको समाजवादी पार्टीका उपाध्यक्ष नवराज सुवेदीले बताए, हामीले पार्टी एकता पहिले नै गरे पनि भर्खरै दल दर्ता गरेका छौँ। सरकार संविधान संशोधनको दिशातिर गइरहेको छैन। सुवेदीले भने, पार्टीको केन्द्रीय समिति वा म्यान्डेट दिएका पदाधिकारी बैठकले सरकारमा बस्ने वा नबस्ने निर्णय गर्छ। संविधान संशोधन नभए सरकारबाट बाहिरिने विषयमा मत भिन्नता नभएको सुवेदीले बताए। स्रोतका अनुसार अध्यक्ष दुवै डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच प्रदेश दुई सरकारलाई भने नमुना बनाउने निष्कर्षसहित कायमै राख्ने सहमति भएको छ। गत वर्ष 14 जेठमा तत्कालीन संघीय समाजवादी फोरम संघीय सरकारमा सहभागी हुने सहमति थियो। सहमति पत्रमा नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा फोरम अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका थिए। त्यति बेला हस्ताक्षरित दुईविधे सहमतिको पहिलो बुँदामा भनिएको छ, संघीय समाजवादी फोरम नेपालले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूका सम्बन्धमा संविधान संशोधनसँग असम्बन्धित विषय देश र जनताका पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गर्नेछ। उपभोक्ता कार्यहरू आन्तरिक क्रियाकार्य गरी सहमतिमा समाधान गरिनेछ। दोस्रो हुँदामा फोरम सरकारमा सहभागी हुने उल्लेख छ, तर सरकार र फोरम बीच यी विषयमा हालसम्म छलफल भएको छैन। संविधान संशोधन बाहेक सबै विषयमा उपप्रधान तथा एवं उप स्वास्थ्य मन्त्री उपेन्द्र यादव सरकारको बचाउ गर्दै आएका छन्। गत वर्ष 22 फागुनमा राजापाले सरकारको समर्थन फिर्ता लिएपछि तत्कालीन फोरम दबावमा थियो। राजापाले 27 फागुन 2074 सरकारलाई समर्थन सशर्त समर्थन गरेको थियो। राजापासँग सहमति अनुसार जेलमा रहेका सांसद रेशम चौधरीको शपथ ग्रहण भयो। उनको रिहाई र संविधान संशोधन भएन। बैशाखमा महाधिवेशन मिति तय गरिसकेको राजापाले सरकारप्रति कार्यकर्ताको आवेग शान्त पार्न सरकारलाई दिएको समर्थन फिर्ता लिएको टिप्पणी पनि भएको छ। यो सरकारको संविधान संशोधनका लागि संसदमा प्रयास गर्नेवाला छैन भन्नेमा हामी स्पष्ट छौँ। त्यसैले एउटा कार्यविधिको अल्टिमेटम लिएर सरकारबाट बाहिरिनेछौँ। समाजवादी पार्टीका एक पदाधिकारीले भने, यो सरकारमा लामो समय बसिन्न भन्ने निष्कर्षमा हामी पुगेका छौँ। प्रतिनिधि सभामा लिनबी सांसदसहित फोरमका 16 जना छन् भने स्वतन्त्र हैसियतका डाक्टर भट्टराई मिसिएपछि सङ्ख्या 17 पुगेको छ। निलम्बित सांसदको फैसला नहुन्जेल सङ्ख्या 16 हुनेछ। हामीलाई सङ्घीय सरकारको मोह छैन। संविधान संशोधन नहुने परिस्थितिले हामी बाहिर जान्छौँ। प्रदेशमा हाम्रो नेतृत्वको सरकार छाड्दैनौँ, बरु जोगाउन लाग्छौँ, अध्यक्ष उपेन्द्र यादव निकटस्थ एक नेताले भने। तत्कालीन फोरम अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई 22 पुसमा 11 बुँदी स्मरणपत्र बुझाएका थिए। संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशीकरण र राष्ट्रिय पहिचानको मान्यता राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने र राष्ट्रिय समस्यालाई हल गर्नेका लागि संविधान संशोधन गर्न आवश्यक क्रियाकार्य गरी संसदको यसै सत्रमा विधेयक पारित गराउने फोरमले बुझाएको स्मरणपत्रको 2 बुँदामा उल्लेख छ। स्मरणपत्रमा माग पुरा नभए सरकार छान्ने उल्लेख छैन, बरु सरकारको कार्यशैली सुधार्ने र संविधान संशोधन गर्ने सहमति कार्यान्वयन गर्नुपर्ने उल्लेख छ। समाजवादी पार्टीको पूर्व फोरम समूह यही स्मरणपत्रको स्पिरिटमा छ। फोरम समूह सरकारप्रति नरम देखिन्छ, तर पूर्व नयाँ शक्ति समूह सरकारप्रति बढी आक्रामक देखिएको छ। पोखरामा शुक्रबार आयोजित प्रशिक्षणमा पनि अध्यक्ष डाक्टर बाबुराम भट्टराई सरकारप्रति आक्रामक देखिए। यादव तुलनात्मक रूपमा नरम भएर प्रस्तुत भए। समाजवादी पार्टीका एक नेताले बताएअनुसार फोरम र नयाँ शक्तिको एकीकरण वार्तामा नयाँ शक्तिका तर्फबाट सरकार छान्नुपर्ने शर्त राखिएको थियो, तर अध्यक्ष यादवले सरकारमा सशर्त सहभागी भएको उल्लेख गर्दै सरकार छान्ने विकल्प रहेको अवस्थामा हतारमा सरकार नछान्ने भनेका थिए। नयाँ शक्तिले यादवको भनाइमा सहमति जनाएर एकता प्रक्रियामा सहभागी भएको पूर्व फोरमका एक पदाधिकारीले बताए। पूर्व नयाँ शक्ति सम्बद्ध नेताका अनुसार संविधान संशोधनका लागि सरकारलाई दबाब दिने र पुरा नभए सरकार छान्ने सहमतिका आधारमा दुई दलबीच एकता भएको थियो। ती नेताले भने, 2-4 महिना ढिलो होला, तर सरकारले संविधान संशोधन गर्दैन र हामी कारोबारबाट बाहिरिन्छौँ भन्नेमा दुई दलबीच सम्झौता छ। यही रणनीति अनुसार हामी अघि बढ्छौँ। प्रतिनिधि सभामा नेकपाका 173 जना सांसद छन्। यो कास्कीबाट निर्वाचित रविन्द्र अधिकारीको निधनपछिको सङ्ख्या हो। समाजवादी पार्टीमा 16 जना सदस्य छन्। दुवै मिलाउँदा 190 पुग्छ। फोरमका हरिनारायण रोयन
रौनिया निलम्बनमा परेपछिको डाक्टर बाबुराम भट्टराई थपिँदा कुल 190 सिट सहित सरकारसँग ठिक दुई तिहाई पुग्थ्यो। समाजवादी पार्टीले सरकार छाड्दा पनि सरकारसँग बलियो बहुमत छ। फोरम बाहिरले त सरकारको निरन्तरतामा फरक पर्दैन। प्रदेश दुईको प्रदेश सभामा समाजवादी पार्टी र राजपा बीचको बलियो गठबन्धन छ। नेकपा र काङ्ग्रेस प्रतिपक्ष छन्। फोरमको 30, राजपाको 25, नेकपाको 32 र काङ्ग्रेसको 19 सिट छ। ठुलो दल नेकपा प्रतिपक्षमा छ भने दोस्रो र तेस्रो ठुलो दलले मिलेर सरकार चलाइरहेका छन्। पूर्व फोरमका एक नेताले भने हामी राजपासँगको सहकार्यमा निरन्तरता दिन्छ। राजापासँग पार्टी एकता भएछ भने प्रदेशमा बहुमती सरकार चलाउँछौँ, नभई सरकार निरन्तरता दिन्छौँ, नमुना प्रदेश बनाउँछौँ जसले सङ्घीयता कार्यान्वयनका लागि अन्तत पनि दबाब दिन सकोस्। सरकारसँग निरन्तर र पार्टी एकताको प्रयासका लागि समाजवादी पार्टी राजापाप्रति नरम देखिएको छ। समाजवादीले नेकपा काङ्ग्रेसको चर्को आलोचना गर्दै आएको छ। उहाँहरूले माघबारे औपचारिक रूपमा सरकारलाई केही भन्नुभएको छैन। अहिले उहाँहरू पनि सरकारमै हुनुहुन्छ। माग आएपछि सरकार छलफल गर्न तयार छ। बाहिर सामाजिक सार्वजनिक भएका विषयलाई आधार मानेर सरकारले औपचारिक धारणा बनाउँदैन। समाजवादी पार्टीका अध्यक्ष नै सरकारमा भएकाले छलफल नहुने भन्ने प्रश्न हुँदैन, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले भने। त्यस्तै संविधान संशोधन गर्ने शर्तमा तत्कालीन फोरम दुईविधे सहमति गरेर सरकारमा सहभागी भएको थियो। तर सहमति बमोजिम सरकार संविधान संशोधन गर्ने जिम्मेवार देखिएको छैन। सरकार सकारात्मक पनि देखिएको छैन। हाम्रो पार्टी केही समय सरकारलाई पर्खिन्छ। संविधान संशोधन भएन नभए सरकारबाट बाहिरिने वातावरण बन्छ। समाजवादी पार्टीका उपाध्यक्ष नवराज सुवेदीले भने।